आन्तरिक लोकतन्त्रको चिरहरण भयो। केपी शर्मा ओलीले सहमतिको नाममा मृत्युको आँसु बेच्न थाले, मेरो उम्मेदवारी कायम छ, नेता घनश्याम भुषाल। सहमतिको नाममा एमालेको बन्द सत्रमा हङ्गामा, केपी शर्मा ओलीलाई जिम्मेवारी दिने निर्णय नमान्ने नेता भीम रावलको घोषणा। केपी शर्मा ओलीको दक्षिणपन्थी गठबन्धनलाई धुलो चटाउँछ अध्यक्ष माधव कुमार नेपाल। अन्ततः एमालेमा विधान मिचेर केपी शर्मा ओलीलाई एकलौटी अधिकार, अब के गर्लान् भीम रावल? भीम रावललाई केपी शर्मा ओलीको कटाक्ष, चुनाव लड्ने भन्नुहुन्छ तर कोसँग? पदाधिकारी सहित 301 केन्द्रीय कमिटीको नाम प्रस्ताव गर्ने जिम्मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई। एमालेको बन्द सत्रमा चर्काचर्की, विष्णु पौडेलको प्रस्तावलाई भीम रावलले प्रतिवाद गर्दा भयो हो हल्ला। र पार्टी महाधिवेशन विधि र पद्धति अनुसार हुनुपर्ने भीम रावलको माग, कसैलाई उम्मेद्वार नै बन्न नदिए एमाले महाधिवेशनको औचित्य समाप्त हुन्छ, नेता भीम रावल। मध्यरातमा डाक्टर बाबुराम भट्टराईको ट्विट, म त केपी शर्मा ओलीलाई स्टालिन र हिटलर नै देख्छु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन अन्ततः नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झन शक्तिशाली हुँदै गएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 301 केन्द्रीय कमिटी चयन गर्ने अधिकारको प्रस्ताव भएको छ। नेता विष्णु पौडेलको प्रस्तावमा केपी शर्मा ओलीले 19 पदाधिकारी सहित 301 सदस्यको नाम प्रस्ताव गर्ने प्रस्ताव गरिएको छ। उक्त प्रस्तावमा उपाध्यक्ष भीम रावलले फरक मत राखेका छन् भने यति बेला दर्शकबिन नेकपा एमालेमा भाँड भैलो मचिएको छ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावल बीच शनिबारको बन्द सत्रमा खतरनाक झगडा भएको छ। शुक्रबार रातिको केन्द्रीय कमिटीको बैठकले केन्द्रीय कमिटी र पदाधिकारी संख्या थप्ने निर्णय गरेको थियो। उक्त निर्णय शनिबारको बन्द सत्रमा प्रस्तुत गरिएको नेताहरूले बताएका छन्। त्यसबारे भने नेताहरूले असहमति जनाएनन्, तर उपमहासचिव विष्णु पौडेलले बैठकमा पदाधिकारी र केन्द्रीय कमिटी सदस्य चयनको जिम्मा अध्यक्ष ओलीलाई दिने प्रस्ताव गरेपछि भने अध्यक्ष पदका प्रयासशील भीम रावलले त्यसको तत्काल प्रतिवाद गरेका थिए। विशेष प्रस्तावको स्वरूप पौडेलले पदाधिकारी र केन्द्रीय सदस्यको सूची केपी शर्मा ओलीले तयार पार्ने बताएपछि भीम रावलले विरोध जनाएका हुन्। दर्शकबिन अध्यक्ष मण्डलका तर्फबाट मञ्चमा रहेका भीम रावलले हात छडाएर विरोधीको जानकारी दिएपछि पौडेलले बोल्ने समय दिएका थिए। घनश्याम भुषालले उठेर प्रतिवाद गरेका थिए। त्यसपछि महासचिवले अब तपाईँ बोल्नुहोस् भनेर रावललाई समय दिएका थिए। त्यसपछि एमाले स्रोतले बताएको छ। रावलले प्रस्ताव छलफल नगरी ल्याइएको भन्दै आपत्ति जनाएका छन् भने उनले विधानको व्यवस्थामा निर्वाचन गर्नुपर्ने व्यवस्था भएको बताएका छन्। त्यतिबेला भीम रावलको प्रतिवाद गर्दै केही प्रतिनिधिहरूले हो हल्ला गरेका थिए, तर उक्त हो हल्ला पछि भीम रावलले केपी शर्मा ओलीले गरेको भाषण कार्यकर्तालाई सम्झाएका थिए। केपी शर्मा ओलीले भाषणका क्रममा अराजकता हुन नदिने बताएका थिए। भीम रावलले बैठकमा भनेका थिए, जनताको बहुदलीय जनवाद मान्नेले यस्तो मान्न सकिँदैन, निर्वाचन नगर्ने भए आम निर्वाचनमा पनि भाग लिन नहुने भन्दै भीम रावलले केपी शर्मा ओलीलाई कटाक्ष गरेका थिए। सर्वसम्मति मात्रै मान्य हुँदैन भन्दै भीम रावलले सर्वसम्मत आफूलाई मान्य नभएको बताएको उनी निकट स्रोतले जानकारी दिएको छ। रावलले स्थायी कमिटी र केन्द्रीय कमिटीको बैठकमा कुनै छलफल नगरी प्रस्ताव ल्याएको भन्दै प्रतिरोध गरेका थिए। यति बेला उनले विधान विपरीत जान नसकिने समेत बताएका हुन्। भीम रावलले उठाएका प्रश्नको जवाब दिँदै केपी शर्मा ओलीले व्यङ्ग्य गरेका थिए। भीम रावलले उम्मेदवारी दिन्छु भन्नुभएको छ, म उठेन भने के गर्नुहुन्छ? बैठकमा केपी शर्मा ओलीले सोधेका थिए। त्यसको जवाबमा भीम रावलले आफ्नो विरुद्धमा कोही नउठे निर्विरोध अध्यक्ष हुने बताएका थिए। भीम रावलले एमालेको महाधिवेशनमा पार्टीको विधान विपरीत प्रतिस्पर्धा गर्न पाउने अधिकारलाई कुण्ठित गर्ने विषय गम्भीर भएको बताएका छन्। उनले लोकतान्त्रिक अधिकारमाथि कुठाराघात भएको समेत बताएका छन् भने जवाज मान्ने एमालेका लागि यो कुरा मान्य हुन नसक्ने भन्दै भीम रावलले बताएका छन्। दर्शकबिन अन्तिममा बैठकमा भीम रावलले उम्मेदवारी फिर्ता नलिए निर्वाचन हुने केपी शर्मा ओलीले बताएका थिए। एमालेका नेताहरूले रावलले उम्मेदवारी फिर्ता नलिए निर्वाचन हुने बताएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता घनश्याम भुषालले नेकपा एमालेमा आन्तरिक लोकतन्त्रको चिरहरण भएको टिप्पणी गरेका छन्। चितवनको सौरामा जारी 10औं महाधिवेशनको बन्द सत्र हलले 19 पदाधिकारी सहित 301 केन्द्रीय सदस्य प्रस्ताव गर्ने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिए लगत्तै भुषालले सो प्रतिक्रिया दिएका हुन्। उक्त निर्णयले आफ्नो उम्मेदवारीमा कुनै फरक नपर्ने पनि भुषालले जिकिर गरेका छन्। मेरो उम्मेदवारी उपाध्यक्षमा हो, मलाई उपाध्यक्ष बनाएर ल्याए भने एउटा हो, नत्र मेरो उम्मेदवारी दिने कुरामा आजको प्रस्तावले कुनै असर गर्दैन, भुषालले जानकारी दिएका छन्। एमाले नेता सुरेन्द्र पाण्डेले यस विषयमा अहिले नै प्रतिक्रिया नदिने बताएका छन्। उता अष्टलक्ष्मी साक्यले भने अध्यक्ष केपी शर्मा ओलीलाई जिम्मेवारी दिने प्रस्ताव मात्र भएको अन्तिम निर्णय भने भइ नसकेको जिकिर गरेकी छिन्। बन्द सत्र आइतबार बिहान आज अर्थात् 10 बजेदेखि पुनः सुचारू हुने भएको छ। दर्शकबिन यसैबीच नेकपा एमालेको उपाध्यक्षमा उम्मेदवारी घोषणा गरेका प्रभावशाली नेता घनश्याम भुषालले सहमतिको नाममा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मृत्युको आँसु बेच्न थालेको समेत आरोप लगाएका हुन्। विधान महाधिवेशनदेखि आजसम्म केपी शर्मा ओलीले आफ्नो आयुको कुरा गरेर मृत्युको आँसु बेच्ने काम गरेको समेत उनले आरोप लगाएका छन्। चितवनमा जारी नेकपा एमालेको 10औं महाधिवेशनको बन्द सत्रबाट बाहिर निस्किने क्रममा कुराकानी गर्दै भुषालले आफ्नो उम्मेदवारी कायम रहेको बताएका हुन्। सहमतिको नाममा केपी शर्मा ओलीले मृत्युको आँसु बेच्न थाल्नुभयो। आज हलले जे निर्णय गरेको छ त्यो मेरो उम्मेदवारीमा फरक पर्दैन, भुषालले भनेका हुन्। दर्शकबिन यसैबीच यता एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई एकलौटी अधिकार दिएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले 18 जना पदाधिकारीको सूची तयार पारेका छन्। उक्त सूची शनिबार राति तयार पारिएको हो, जसमा वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल, उपाध्यक्षहरूमा अष्टलक्ष्मी साक्य, सुभाष चन्द्र नेमाङ, रामबहादुर थापा बादल, सुरेन्द्र पाण्डे, विष्णु पौडेल र भीम रावललाई समावेश गरिएको थियो भने त्यसैगरी महासचिवमा शङ्कर पोखरेलको प्रस्ताव आएपछि पौडेलले आपत्ति जनाएका थिए। स्रोतका अनुसार पौडेल शङ्करलाई महासचिव मान्न तयार नभएपछि ओली खेमामै समस्या खडा भएको हो। त्यसैगरी नेमाङ पनि ईश्वरलाई वरिष्ठ उपाध्यक्ष मान्न तयार भएनन् भने पछि उनले सबै पदमा सहमति हुने भए आफू बाधक नबन्ने बताएका थिए। उपमहासचिवमा पृथ्वी सुब्बा गुरुङ, प्रदीप ग्यावाली र टोपबहादुर रायमाझीलाई राखिएको थियो। त्यस्तै सचिवमा योगेश कुमार भट्टराई, गोकर्ण विष्ट, रोगजी महासेठ लगायतका नेताहरू रहेका छन्। उनीहरूले यसमा चुनाव हार हुनुपर्ने भन्दै केपी शर्मा ओलीलाई दबाब दिए पनि बाहिर भने केही बोलेका छैनन्। पदाधिकारीमा युवराज ग्यावाली, भुषाल, भीम र आचार्य समितिका थिए। केपी शर्मा ओली पक्षका एक नेताका अनुसार सुरेन्द्र पाण्डेलाई संगठन विभागको जिम्मेवारी दिने आश्वासन दिएको थियो भने अन्य नेताहरूको हकमा केही भनिएको थिएन। अहिले केही नेताहरूले आश्वासन दिएको छ, तर त्यसलाई भीम रावल, घनश्याम भुषाल र केपी शर्मा ओली पक्षका केही नेता नै मान्न तयार छैनन् भने त्यसकारण पनि निर्वाचनको प्रक्रिया अघि बढ्ने देखिएको छ। एक नेताले भने केपी शर्मा ओलीले लोकतन्त्रको चिरहरण गरेको समेत आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टी जसपा नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई स्टालिन र हिटलरको संज्ञा दिएका छन्। एमालेको 10औं महाधिवेशन जारी रहँदा अध्यक्ष भट्टराईले शनिबार मध्यरातमा ट्विट गर्दै ओलीबारे टिप्पणी गरेका हुन्। महाधिवेशन अन्तर्गत बन्द सत्रमा पदाधिकारी र केन्द्रीय सदस्यको समेत नाम प्रस्तुत गर्ने अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। निर्वाचन नगरी सहमतिमा पदाधिकारी चयनमा गर्ने केपी शर्मा ओलीको योजना रहेको छ। यसै सन्दर्भमा पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराईले आफूले केपी शर्मा ओलीलाई स्टालिन र हिटलर नै देख्ने बताएका छन्। दर्शकबिन यसैबीच डाक्टर बाबुराम भट्टराईले स्टालिन र हिटलरले आफ्ना सहकर्मीहरूलाई दासको झुन्डमा परिणत गरे चाहिँ केपी शर्मा ओलीले पनि सोही गरिरहेको उनले गम्भीर आरोप लगाएका छन्। रुसी मोडलका कम्युनिस्ट पार्टी र नाजी पार्टी जसरी नै नेपालका कम्युनिस्ट पार्टीहरू पनि सिद्धिने त होइनन् भन्दै उनले प्रश्न समेत राखेका छन्। उनले भनेका छन् खड्गप्रसाद ओलीलाई अरूले नचिनेका हुन् कि मैले भन्ने छिट्टै फैसला होला जस्तो छ। म त उनलाई स्टालिन र हिटलर नै देख्छु। स्टालिन र हिटलरले आफ्ना सहकर्मीहरूलाई दासको झुन्डमा परिणत गरे चाहिँ खड्गप्रसादले त्यही गर्दैछन्। रुसी मोडलका कापा र नाजी पार्टी जसरी सिद्धिए नेपालका कापा र नाजी सिद्धिने त होइनन् भन्दै कटाक्ष गरेका हुन्।
दर्शकबिन अन्तत केपी शर्मा ओलीले सहमतिको नाममा मृत्युको आँसु बेच्न थालेकोले मेरो उम्मेदवारी कायम छ भन्दै घनश्याम भुषालले बताएका छन् भने आन्तरिक लोकतन्त्रको चिडहरण समेत भएको घनश्याम भुषालले बताएका छन्। दर्शकबिन यता भने सुरक्षा खतरा रहेको भन्दै नेता भीम रावललाई सुरक्षाकर्मी थप्दै वासस्थान समेत गोप्य राखिएको थियो। चितवनमा एमालेको महाधिवेशन होइन ओली बेसन हो भन्दै गगन थापा चर्चामा आएका छन्। दर्शकबिन यसैबीच यता सहमतिको नाममा एमालेको बन्द सत्रमा हङ्गामा भएको छ। केपी शर्मा ओलीले जिम्मेवारी दिने निर्णय नमान्ने भीम रावलले घोषणा गरेका छन्। केपी शर्मा ओलीको दक्षिणपन्थी गठबन्धनलाई धुलो चटाउँछौ भन्दै यता माधव कुमार नेपालले समेत चेतावनी दिएका छन्। विधान मिचेर केपी शर्मा ओलीले एकलौटी अधिकार, अब भीम रावलले के गर्छन् कि उम्मेदवारी फिर्ता लिउलान् त त्यो हेर्न बाँकी छै। दर्शकबिन भीम रावललाई केपी शर्मा ओलीले कटाक्ष गर्दै चुनाव लड्ने भन्नुहुन्छ तर कोसँग भनिरहेका छन्। मध्यरातमा डाक्टर बाबुराम भट्टराईले ट्विटर गर्दै ओलीलाई म त हिटलर नै देख्छु भन्दै कटाक्ष गरिरहेका छन्।